वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा जुट्ने आजको स्थायी समितिको पहिलो निर्णय यो हो। त्यसका निम्ति स्थानीय तहको निर्वाचन सम्बन्धमा अब जिल्ला जिल्लामा क्षेत्रमा गाउँमा नगरपालिका तहमा निर्वाचन परिचालन कमिटीहरू बनाउने उम्मेदवार छनौटको निम्ति केही कार्यविधि पनि आजको बैठकले निश्चित गरेका छन्। त्यसमा गाउँपालिका का वडाध्यक्ष सदस्यहरू नगरपालिकाका वडाध्यक्ष सदस्यहरू सम्बन्धित कमिटीको सिफारिसमा जिल्ला कमिटीले त्यसलाई टुङ्ग्याउनेछ। त्यस्तै गरिकन नगरपालिकाका प्रमुख उपप्रमुखलाई सम्बन्धित कमिटीको सिफारिसमा जिल्ला कमिटीको राय सुझावमा प्रदेश कमिटीले त्यसलाई अन्तिम टुङ्गो लगाउनेछ। उपमहानगर महानगरपालिकाका प्रमुख उपप्रमुखको जिल्ला कमिटीबाट सिफारिस लिँदै प्रदेश कमिटीको राय सल्लाह लिँदै केन्द्रीय कमिटीले त्यसलाई टुङ्गो लगाउनेछ। भ्रष्टाचार र नैतिक पतन हुने काममा सार्वजनिक प्रतिष्ठा गुमाएका त्यस्तो कारवाहीमा परेका व्यक्तिहरू उम्मेद्वार हुन सक्ने छैनन्। जनताबीच लोकप्रिय व्यक्तिहरू उम्मेद्वार हुनेछन्। निर्वाचन विजयको निम्ति सुनिश्चित हुन सक्ने व्यक्तिहरूलाई उम्मेद्वार बनाइनेछ, समावेशी हुनेछ र सबै क्षेत्रलाई समेट्ने गरी उम्मेद्वारको मापदण्ड हामीले बनाएका छौँ। र अब दुई नम्बर प्रदेशमा हामी प्रदेश स्तरीय विस्तारित भेला, जिल्लाको कार्यकर्ता भेला र जिल्ला जिल्लामा र गाउँ र नगर तहमा जनसभाहरू यो गर्ने गरी निर्वाचन अगाडि र विशेष गरी यो चैत्र महिनाभित्र नै हामीले यी सबै काम दुई नम्बर प्रदेशमा गरिसक्छौँ र वैशाख 1 गतेदेखि दुई नम्बर प्रदेशको पनि अभियान निर्वाचनको अभियान सुरु हुन्छ।